छोरी स्कुल जाने तयारीमा अनि बाबा पनि अफिस जाने तयारीमा। आजको ब्लग फर्स्ट ब्लग दिजाइका शाह अनि म लुगा खोलाइरहेछ। ब्यागमा हाल्दा ल होइन अगाडि। ए मोबाइल ल्याउनु बिर्सेछ तिम्रो फर्स्ट डे। ल बाई बाई बाई। नि उ गर कि ट्रान्सफर गर कि के अरे एउटा दुईवटा तिनवटा। ए पैसा त नपुग्ने पो रहेछ। टोस छिटो हुन्छ। 300को मात्रै हालिदिनु। ए 400को रहेछ। 400 होइन म्याक्सिमम 50 स्पिड हो क्या र माथि क्यामेरा छ। स्पिड क्यामेरा त्यसले सब ल हेर्नु थोते गाडी। अब यहाँ भनौँ न अब पब्लिक गाडीहरू सबै लेफ्ट साइडमा यात्रु टिप्न हिँड्दा हुन्छ पिकअपको लागि। अनि हामी कहिले त्यता जाँदाखेरि चाहिँ हामी राइट ल्याउनु परिरहेको हुन्छ। त्यस्तोमा चाहिँ अलिकति एक्सिडेन्ट हुने सम्भावना चाहिँ प्रबल देखिन्छ। अर्धमा भने अलिकति सचेत भएर चाहिँ चलाउनु पर्ने हुन्छ। सो किप स्माइल। ए यो गाडीको पो रहेछ। सेल लाएर चाहिँ ब्रेक लगाएर फुत्ते। ओहो ए रातो माटो ए चिप्लो बाटो ए लड्दै पड्दै ए घुँडा ठोक्दै ए माथिसम्म पुगेको रहेछ त यसको उता। आमामामामामा कहाँसम्म पुगेको रहेछ यार। हामी चौथोचोटि यहाँ जाँदैछौँ। के भन्छ हाम्रो मेन ब्लगर हामी चाहिँ चिया जाँदैछौँ। स्वरहरू कस्तो क्रिस्प आएको क्या यो 360 हाम्रो। ल बाई बाई। आजको जागिर पाएको म घर हिँडेँ। ल धन्यवाद। बाँच्यो अनि अस्ति न गर्दाखेरि अफिसबाट घरको यात्रा। कमल विनायक हो घरै जाने। ए ल ल ठाउँ छ त मेरो कान्छा। यता ठाउँ छ किन उता काटिदिनु गएको। दिन पनि आइपुग्यो। बानेश्वर अझ आधी बाटो छ घर पुग्नलाई।
एउटा मात्र कसलाई आउनु पाउँछ द्रुत गतिको बसलाई यो भन्दा अरूलाई कसैलाई पाउँदैन यो गाडीले मात्रै यो बाटोको लागि अलाउड छ अरूलाई छैन अर्को केयरफुल भएर हेर पनि ल हो यसरी पेल्छ कि यसै हो यसरी पेल्छ देख्नुभयो त कसरी पेल्छ अलिकति संयम अलिकति ऊ छ भने ऊ त्यो गाडी कीर्तिपुर गाडी यो चाहिँ टिकटकको किरा हो काम छोडी टिकटक बनाउँछ जान्छु म त्यो समूहको पैसा दिन्छु भनेर उ गर्नला बन्द रहेछ भोलि दिन पर्ला कुन चाहिँ गौ छ गाजल होला होइन त्यो कालो हिजो बिहान थियो कि त्यो बाइक चलाउने अनि यस्तो बिहान यस्तो गरेको थिएँ यतातिरको होला कि पन्जाको ल गएँ ओए मेरो कान्छ के हो ल कति बजे 5 बजे अफिसरी नै ठ्याक्कै म आइपुगेँ 6 बजे त्यस्तै त होला नि कति भन्नु 6 बजे त होला नि फाइनल्ली आज मलाई कति घन्टा लागेछ घर आउनलाई 5 बजे हिँडेको होटलबाट 1 घन्टा 15 मिनट